आज चाहिँ कहिलेको दिन हामी खाजा खानको लागि अथवा भात खानको लागि बाहिर जान खोजेका छौँ। हाम्रो जाफर भाइ, काले भाइ, ठिक छ अनि यतातिर चाहिँ हाम्रो तिलक सर चाहिँ एकदम मजाले खाने भनेर भन्दै हुनुहुन्छ। त्यसपछि यता रेडी हुँदै हुनुहुन्छ हाम्रो साथीहरू। डम्बर भाइ चाहिँ पुरै रेडी अवस्थामा, रेडी अवस्थामा अब रेडी हुँदै गर्थ्यो भाइ। हजुर, आज हामी चाउमिन, मोमो, अब के पाइन्छ होटलमा त्यही खाने हो। त चाहिँ हाम्रो तपेन्द्र दाई है, आज चाहिँ भोक लागेर औरा भइरहेको छ। साँझ बिहानतिर टन्न खाएछ, ल अब हामी जाने है। त्यसपछि खोइ साथीहरू आउनु, हाम्रो केसी सर चाहिँ यता पुरा छुटपुट नआउँदै हुनुहुन्छ है। त्यसपछि हाम्रो दिनेश भाइ, दिनेश भाइ ल यसो हेर्नु यता, अब हामी जाने होइन त, अब पुरा के खाने भन्दाखेरि अब खाजा नास्ताको लागि नेपाली होटल होइन, नेपाली होटलमा चाहिँ नेपाली कुरो यदि भेटियो खानेकुरा भने खाने होइन भने फर्केर आउने होइन त, भेटिन्छ मान्छे। ल जाउँ अब, पेटहरू पनि यस्तो छ, मिलाएको छैन, जस्तो छ त्यस्तै कथाले नै छ है। ल खुवाउनुहोस् जाउँ। हेलो, लुगा सुगाको अवस्था यस्तो छ है,